नमस्कार एन्ड वेलकम टु मेरो स्कुल प्लेटफर्म। आज हामी कक्षा 11 अन्तर्गत रहेको अकाउन्ट सब्जेक्टको चाहिँ च्याप्टर 6 मा पुगेका छौं। यस भिडियो भन्दा अगाडि चाहिँ हामीले च्याप्टर 6 को क्याश बुकको चाहिँ इन्ट्रोडक्सन पार्ट पढ्यौं हो। क्याश बुकको टाइप्स चाहिँ सिंगल कोलम क्याश बुकको बारेमा पनि हामीले बुझ्यौं। अब हामी यस भिडियोमा चाहिँ डबल कोलम क्याश बुकको बारेमा चाहिँ बुझ्छौं है त। डबल कोलम क्याश बुक भने पनि हाम्रो क्याश बुकको चाहिँ एउटा टाइप हो है। अब डबल कोलम क्याश बुक भने के रहेछ हेरौं त। डबल कोलम क्याश बुक इज द क्याश बुक वेयर there is two column to record cash and banking transactions and discounts है त। There are three types of double column cash book। यसमा के भनेको छ भन्दाखेरि चाहिँ डबल कोलम क्याश बुक भने चाहिँ यस्तो क्याश बुक हो जहाँ चाहिँ दुईटा कोलम हुन्छ। क्याश बैंकिङ ट्रान्ज्याक्सन र डिस्काउन्ट्सलाई चाहिँ रेकर्ड गर्नलाई चाहिँ हामीलाई कतिवटा कोलम हुन्छ, दुईटा हुन्छ हो। अब यसलाई चाहिँ हामीले तीनटा पार्टमा चाहिँ डिवाइड गरेरै छौं डबल कोलम क्याश बुकलाई। के हुन् तिनीहरू हेरौं त। फर्स्टमा के छ, क्याश बुक विथ क्याश एन्ड डिस्काउन्ट कोलम। यसरी चाहिँ दुईटा डिवाइड भा हुन्छ के, कि त क्याश एन्ड बैंक, कि त क्याश एन्ड डिस्काउन्ट, कि त बैंक एन्ड डिस्काउन्ट भनेर चाहिँ क्याश बुक चाहिँ डिवाइड भा हुन्छ है त। अब क्याश बुक विथ क्याश एन्ड डिस्काउन्ट कोलम भने के रहेछ, दिस बुक कन्टेन्स टु कोलम विच इन्क्लुड क्याश एन्ड डिस्काउन्ट कोलम हो। यसले चाहिँ क्याश र डिस्काउन्ट कोलमलाई चाहिँ इन्क्लुड गर्दो रहेछ, हामीले त्यसमा चाहिँ रेकर्ड गर्न पाउँदो रहेछौं हो। अब हामीले एउटा इक्जाम्पल हेरौं है त। जस्तै के भनेको छ, Jan 8 मा चाहिँ बिजनेस स्टार्ट गर्यौं, Jan 15 मा चाहिँ पर्चेज गर्यौं गुड्स, Jan 19 मा चाहिँ क्याश रिसिभ गर्यौं हो, Jan 25 मा चाहिँ इलेक्ट्रिसिटी एक्सपेन्सेस चाहिँ तिरेछौं। अब हामीले के बनाउनु पर्यो, क्याश बुक विथ क्याश एन्ड डिस्काउन्ट कोलम बनाउनु पर्यो। अब यसको फर्मेट के छ हेरौं त। फर्स्टमा हामीले के लेख्नु पर्यो, क्याश बुक विथ क्याश एन्ड डिस्काउन्ट कोलम भनेर लेख्नु पर्यो हो। अनि हाम्रो लेफ्ट साइडमा चाहिँ डेबिट भनेर लेख्नु पर्यो र राइट साइडमा चाहिँ क्रेडिट भनेर लेख्नु पर्यो है त। हाम्रो यो लेजरको फर्मेट जस्तै नै हो, जस्ट हामीले डिस्काउन्ट र क्याश कोलम चाहिँ राख्नुपर्छ है। फर्स्टमा के लेख्ने, डेट लेख्ने, अनि पार्टिकुलर्स लेख्ने, अनि एलएफ लेख्ने र डिस्काउन्ट र क्याश भनेर राख्ने है त। किनकि यो त हाम्रो क्याश एन्ड डिस्काउन्ट कोलमको क्याश बुक हो, त्यही भएर हामीले डिस्काउन्ट र क्याशलाई चाहिँ एड गर्यौं। अब क्रेडिट साइडमा पनि त्यस्तै डेट, पार्टिकुलर्स, एलएफ, डिस्काउन्ट र क्याश भनेर राखिन्छ है त। अब हामी रेकर्ड गर्न सुरु गरौँ। फर्स्टमा के छ हेरौँ त। Jan 8 मा बिजनेस स्टार्टेड विथ क्याश ₹1,50,000 छ हो। यो त क्याश आयो हामीलाई 1,50,000 हो। हामीले सुरु गर्दाखेरि बिजनेस क्याश आएपछि कता रेकर्ड हुन्छ, सबै क्याश आएको डेबिट साइडमा हुन्छ भनेपछि के लेख्नु पर्यो, Jan 8 मा टु क्यापिटल अकाउन्ट 1,50,000 भनेर क्याशमा चाहिँ हाल्नु पर्यो है त। डिस्काउन्टमा हामीले हाल्नु मिलेन किनकि हामीलाई यहाँ डिस्काउन्ट दिएको छैन, हाम्रो त जस्ट क्याश आएको हो। त्यही भएर 1,50,000 चाहिँ हामीले क्याशको कोलममा चाहिँ राख्दियौं है। यति हुन्छ यसको ट्रान्ज्याक्सन, अरु हामीले कतै हेर्नु पर्दैन है त। अब अर्को हेरौं। Jan 15 मा पर्चेज गुड्स ₹20,000 छ हो। अब सामान किन्यौ, पैसा गयो भने हामीले कता राख्नु पर्यो, क्रेडिट साइडमा हो। अब हेरौं त Jan 15 मा Jan 15 भनेर के राख्नु पर्यो, बाइ पर्चेज अकाउन्ट कतिले 20,000 भनेर राख्नु पर्यो है त। अब थर्ड ट्रान्ज्याक्सन के छ, Jan 19 मा चाहिँ रिसिभ्ड क्याश ₹1,700 इन द फुल सेटलमेन्ट अफ 20,000। यहाँ के भनेको छ सुन्नु है त। हामीले के पायौं रे, क्याश पायौं हो। कति मात्र पाएछौं, 1700 मात्र पायौं है त। कति पाउनु पर्ने, 2,000 पाउनु पर्ने ठाउँमा हामीले जम्मा 1700 चाहिँ क्याश पाएछौं भनेपछि 300 त उसले दिन बाँकी हुँदैन, त्यो त हाम्रो डिस्काउन्ट हुन्छ, हामीलाई डिस्काउन्ट दिएको हुन्छ 300 हो। अब हेरौँ त यो कता रेकर्ड होला, रिसिभ क्याश भनेको छ है त। क्याश आयो भनेपछि कतापट्टि रेकर्ड हुन्छ, डेबिट साइडमा। कति क्याश आयो, 1700 मात्र हो। अरु केमा हाल्नुपर्छ, डिस्काउन्टमा हाल्नु पर्यो है त। अब हेरौँ त Jan 19 मा Jan 19 कसले दिएको, हामीलाई डेप्टर्सले दिएको हो नि त क्याश हो। क्याश कति दिएछ, जम्मा 1700 दिएछ हो। अब अरु बाँकी के छ, डिस्काउन्ट कति छ, 300 हो। 2,000 मा 1700 दियो भनेपछि हाम्रो चाहिँ बाँकी चाहिँ के भयो, डिस्काउन्ट भयो, जुन चाहिँ 300 भयो है त। अब अर्को हेरौँ त Jan 25 मा इलेक्ट्रिसिटी एक्सपेन्सेस ₹8,000 भनेको छ। यो त हाम्रो बिजुलीको खर्च भन्यो नि त। खर्च भनेपछि हाम्रो पैसा गयो हो, त्यो कता हुने भयो, क्रेडिट साइडमा। के भनेर, Jan 25 मा इलेक्ट्रिसिटी एक्सपेन्सेस भनेर चाहिँ क्रेडिट साइडमा चाहिँ 8,000 हुने भयो है त। अब हामीले चाहिँ टोटल गर्नु पर्यो। यता टोटल गरौँ त। डिस्काउन्टमा कति छ, 300 हो। क्याशमा कति भयो, 1,51,700 हुन्छ है त। अब यतापट्टि डिस्काउन्टमा छैन,
क्याशमा कति मात्र छ 20,000 र 8,000 मात्र छ है त हामीले यतापट्टि ब्यालेन्स गर्नु पर्यो नि क्रेडिट साइडमा भनेपछि जानको एन्डमा जान 30 मा चाहिँ बाई ब्यालेन्स सिडी भनेर चाहिँ जति अमाउन्ट पुगेन त्यति चाहिँ हामीले राखिदिन्छौँ तर एउटा कुरा बुझौँ है त हामीले चाहिँ डिस्काउन्टलाई चाहिँ ब्यालेन्स गर्नु पर्दैन डिस्काउन्ट चाहिँ जति छ त्यति टोटलमा राखिदिने छैन भने पनि यत्तिकै राखिदिने है त हामीले चाहिँ डिस्काउन्टलाई कहिले पनि ब्यालेन्स गर्दैनौँ हामीले ब्यालेन्स गर्ने भने क्यास र ब्याङ्कलाई मात्र हो तर यहाँ क्यास मात्र छ त्यही भएर हामीले चाहिँ क्यासलाई चाहिँ ब्यालेन्स गरिदिन्छौँ बाई ब्यालेन्स सिडी लेखेर है त अब यतापट्टि ब्यालेन्स गरिसकेपछि हामीले अर्को महिनामा के गर्नुपर्छ ब्यालेन्स बिडी भनेर त्यही अमाउन्टलाई चाहिँ राखिदिन्छौँ है त यही नै हो हामीले चाहिँ यसै गरी के बनाउँछौँ क्यास बुक विथ क्यास एन्ड डिस्काउन्ट कोलम चाहिँ बनाउँछौँ है त अब अर्को हेरौँ त के छ क्यास बुक विथ ब्याङ्क एन्ड डिस्काउन्ट कोलम भनी छ अघि हामीले क्यास र डिस्काउन्ट गऱ्यौँ अब ब्याङ्क र डिस्काउन्ट कोलम यो भने के रहेछ हेरौँ त दिस क्यास बुक कन्टेन्स 2 कोलम विच इन्क्लुड्स ब्याङ्क एन्ड डिस्काउन्ट कोलम यो क्यास बुकमा चाहिँ कुन कोलम हुँदो रहेछ एउटा ब्याङ्क हुन्छ र अर्को डिस्काउन्ट कोलम हुन्छ है त यसको इक्जाम्पल हेरौँ त फेब्रुअरी 1 मा के छ बिजनेस स्टार्टेड विथ ब्याङ्क ब्यालेन्स 1 लाख भनेको छ है त अब हामीले यसलाई डाइरेक्ट सल्भ गर्न सक्छौँ नि हो हामीले बिजनेस स्टार्ट गर्यौँ ब्याङ्क ब्यालेन्स 1 लाखले भनेपछि कता जाने भयो डेबिट साइडमा हो फेब्रुअरी 1 मा टु क्यापिटल अकाउन्ट डेबिट साइडमा हो 1 लाख भनेर कता लेख्नु पर्यो ब्याङ्कमा हो 1 लाख लेख्यौँ ठिक छ है त अब अर्को हेरौँ त के छ फेब्रुअरी 5 मा चाहिँ पर्चेस गुड्स एन्ड पेड चेक ₹10,000 भनेको छ हो अब हामीले सामान किन्यौँ र हामीले चाहिँ चेक दिएछौँ सामान किन्दा त हाम्रो पैसा गयो हाम्रो चेक गयो कि गएन 10,000 गयो भनेपछि हामीले यसलाई कता लेख्नु पर्यो हामीले यसलाई क्रेडिट साइडमा चाहिँ 10,000 पर्चेज भनेर लेख्नु पर्यो हो बाई पर्चेज अकाउन्ट 10,000 भनेर लेख्यौँ है त अब अर्को छ फेब्रुअरी 15 मा चाहिँ सोल्ड गुड्स अफ ₹20,000 टु ईसालाई चाहिँ 20,000 को गुड्स बेचेछौँ अब हामीलाई यहाँ क्यास भनेको छ कि छैन भनेपछि हामीले के गर्नु भएन रेकर्ड गर्नु भएन सेल्सको चाहिँ कतै पनि रेकर्ड गर्नु भएन ब्याङ्क पनि भनेको छैन क्यास पनि भनेको छैन भनेपछि यो चाहिँ हामीले उधारोमा चाहिँ सामान बेचेछौँ हो त्यही भएर चाहिँ हामीले यो रेकर्ड गर्न पाइएन है त अर्को छ फेब्रुअरी 18 मा रिसिभ्ड फ्रम ईसा ₹18,500 इन फुल सेटलमेन्ट भनेको छ हेर है त अब ईसालाई हामीले यहाँ माथि सामान बेचेका छौँ उसले चाहिँ फेब्रुअरी 18 मा चाहिँ पैसा दिएछ कि हामीलाई कति दिएछ 18,500 तर हामीले सामान बेचे 20,000 को हो नि भनेपछि हामीले डिस्काउन्ट दियौँ उसलाई 1,500 को त्यही भएर उसले हामीलाई जम्मा कति दिए 18,500 दिएछ यो चाहिँ ब्याङ्कको थ्रुबाट दिएछ है त उसले भनेपछि अब हामीले त पैसा पायौँ भनेपछि यो त डेबिट साइडमा रेकर्ड गर्नु पर्यो हो अब डेबिट साइडमा के भनेर रेकर्ड गर्नु पर्यो भन्दाखेरि टु ब्याङ्क अकाउन्ट हो ब्याङ्कमा पैसा दिएको हो नि कति दिएछ पैसा टोटल 18,500 1,500 त हामीले डिस्काउन्ट दियौँ भनेपछि डिस्काउन्टकोमा चाहिँ 1,500 लेखिदियौँ है त अब केही रेकर्ड गर्नु बाँकी छैन अब हामीले टोटल गर्नु पर्यो हो डेबिट साइडमा ब्याङ्कको टोटल कति हुन्छ 1,18,500 हो क्रेडिट साइडमा कति मात्र छ 10,000 मात्र छ अब यसलाई ब्यालेन्स गर्नु पर्यो 1,08,500 ले चाहिँ हामीले ब्यालेन्स गरिदियौँ अब डिस्काउन्टलाई चाहिँ हामीले ब्यालेन्स गर्नु पर्दैन जति छ त्यति राखिदिने छैन भने पनि त्यत्तिकै राखिदिने है त यसरी चाहिँ हामीले चाहिँ क्यास बुक विथ ब्याङ्क एन्ड डिस्काउन्ट कोलम चाहिँ बनाउँछौँ है त अब अर्को पनि छ हाम्रो टाइप हो क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम भन्ने छ है त यो भने के रहेछ हेरौँ त दिस क्यास बुक कन्टेन्स 2 कोलम विच इन्क्लुड्स ब्याङ्क एन्ड क्यास कोलम हो Here we can find the transactions which shows the transfer of balance between cash and bank account. This is known as contra entry. Contra entry is the situation where cash flow occurs but the cash does not go anywhere. It is simply the transfer of cash to bank and bank to cash. यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ क्याश बुक विथ क्याश एन्ड ब्याङ्क कोलम भने चाहिँ यसले चाहिँ दुईटा कोलम चाहिँ इन्क्लुड गर्छ के क्याश र ब्याङ्क कोलम हो अनि के भनेको छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ हाम्रो क्याशबाट ब्याङ्कमा ट्रान्सफर हुन्छ ब्यालेन्स हो कहिलेकाहीँ चाहिँ ब्याङ्कबाट क्याशमा ट्रान्सफर हुन्छ कस्तो कस्तो केसमा त्यो हुन्छ भन्दाखेरि अब हामीले चाहिँ डिपोजिट गऱ्यौँ रे क्याश भनेपछि क्याश ब्यालेन्स केमा ट्रान्सफर भयो ब्याङ्क ब्यालेन्समा ट्रान्सफर भयो नि हो यसलाई चाहिँ के भनिन्छ कन्ट्रा इन्ट्री भनिन्छ है त कन्ट्रा इन्ट्री भने चाहिँ एउटा यस्तो सिचुएसन हो जहाँ चाहिँ क्याश कतै पनि जाँदैन के
क्यास फ्लो चाहिँ हुन्छ तर बाहिर चाहिँ जाँदैन। ब्याङ्क र क्यास बीच चाहिँ क्यास फ्लो हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ? कन्ट्रा इन्ट्री भनिन्छ है त। यसलाई सिम्पली के भनिदो रहेछ? त्यही हो, ट्रान्सफर अफ क्यास टु ब्याङ्क अथवा ब्याङ्क टु क्यास। क्यासबाट ब्याङ्कमा र ब्याङ्कबाट क्यासमा चाहिँ ट्रान्सफर हुन्छ पैसा भने चाहिँ त्यसलाई के भनिदो रहेछ? कन्ट्रा इन्ट्री भनिन्छ है त। अब हामीले क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलमको चाहिँ इक्जाम्पल हेरौँ है त के छ। डिसेम्बर 1 मा के भनेको छ? बिजनेस स्टार्टेड विथ क्यास ₹20,000 एन्ड ब्याङ्क ब्यालेन्स ₹80,000 भनेको छ है त। अब हामी चाहिँ डाइरेक्ट यसलाई चाहिँ क्यास बुकमा चाहिँ पोस्ट गरौँ है त। के भनेको छ? क्यास चाहिँ 20,000 ले र ब्याङ्क चाहिँ 80,000 को ब्यालेन्सले चाहिँ हामीले बिजनेस स्टार्ट गऱ्यौँ भनेको छ। यो कता जाने भयो? डेबिट साइडमा हो। डिसेम्बर 1 मा चाहिँ टु क्यापिटल अकाउन्ट भनेर चाहिँ हाम्रो क्यासमा 20,000 हो। हेरौँ त, क्यासमा 20,000 र ब्याङ्कमा चाहिँ 80,000 हालिदिनु पर्यो है त। यति मात्र गर्नु पर्यो है। अब अर्को के छ? डिसेम्बर 13 मा पर्चेस गुड्स अन ₹20,000 20,000 को चाहिँ गुड्स चाहिँ हामीले किनेछौँ भनेपछि पैसामा हो नि हो। पैसा 20,000 तिरेर चाहिँ हामीले गुड्स किन्यौँ भनेपछि यो हामीले पैसा तिर्यौँ भनेपछि कता जाने भयो? क्रेडिट साइडमा। बाई पर्चेस अकाउन्ट भनेर चाहिँ 20,000 चाहिँ हामीले क्यासमा चाहिँ राख्थ्यौँ है त क्रेडिट साइडमा है। अब यो डिसेम्बर 23 मा अब अर्को छ सोल्ड गुड्स ₹30,000 एन्ड रिसिभ चेक भनेको छ हो। 30,000 को चाहिँ हामीले सामान बेचेर चाहिँ हामीले के पाएछौँ? चेक पायौँ। चेक भने त हाम्रो ब्याङ्क ब्यालेन्स इन्क्रिज भयो नि चेक पाएपछि हो। भनेपछि कता जाने भयो? डेबिट साइडमा। कतिले? 30,000 ले। अब डिसेम्बर 23 मा चाहिँ हामीले टु सेल्स अकाउन्ट भनेर 30,000 चाहिँ हामीले चेक रिसिभ गरे हो। त्यही भएर चाहिँ ब्याङ्कमा चाहिँ 30,000 हालिदियौँ है त। अब अर्को के छ हेरौँ त। डिसेम्बर 28 मा चाहिँ विथड्रन क्यास फ्रम ब्याङ्क ₹5,000 भनेको छ है त। हामीले चाहिँ ब्याङ्कबाट चाहिँ 5,000 चाहिँ झिकेछौँ हो। यो त हाम्रो क्यास फ्लो भयो नि हो। तर क्यास कतै गएको छ त? छैन। ब्याङ्कबाट चाहिँ हामीले क्यास झिक्यौँ। ब्याङ्क ब्यालेन्स घट्यो तर क्यास ब्यालेन्स त बढ्यो भनेपछि फ्लो अफ क्यास त भयो तर क्यास कतै गएन भनेपछि यो के हुँदो रहेछ? कन्ट्रा इन्ट्री हुन्छ है त। यसलाई चाहिँ हामीले दुईपल्ट रेकर्ड गर्छौँ कि एकपल्ट चाहिँ क्यास बढ्यो भनेर एकपल्ट चाहिँ ब्याङ्क घट्यो भनेर है त। फर्स्टमा हेरौँ त। विथड्रन क्यास चाहिँ हामीले झिक्यौँ भनेपछि क्यास के भयो? बढ्यो नि हाम्रो हो। कता जाने भयो? क्यास बढ्यो भने डेबिट साइडमा चाहिँ हाम्रो चाहिँ क्यास ब्यालेन्स चाहिँ के गर्नु पर्यो? 5,000 ले जोड्नु पर्यो। हेरौँ त। डिसेम्बर 28 मा चाहिँ टु ब्याङ्क अकाउन्ट भनेर क्यासमा चाहिँ हामीले 5,000 के गर्नु पर्यो? जोड्नु पर्यो है त। यो चाहिँ कन्ट्रा इन्ट्री हो। त्यही भएर हामीले चाहिँ सी भनेर चाहिँ यहाँ चाहिँ हामीले मार्क गरिदियौँ है। हाम्रो के भएछ यहाँ? क्यास ब्यालेन्स चाहिँ बढेछ। त्यही भएर हामीले डेबिट साइडमा चाहिँ टु के को थ्रुबाट? ब्याङ्कको थ्रुबाट बढायो हो नि क्यास ब्यालेन्स। टु ब्याङ्क अकाउन्ट भनेर क्यासमा चाहिँ हामीले कति राख्नु पर्यो? 5,000 राख्नु पर्यो है त। अनि अर्को के छ? ब्याङ्क त हाम्रो घट्यो। ब्याङ्क घटेपछि कता हुन्छ? क्रेडिट साइडमा हो। भनेपछि डिसेम्बर 28 मा बाई क्यास अकाउन्ट भनेर चाहिँ ब्याङ्कमा चाहिँ कति राखिदिनु पर्यो? 5,000 राख्नु पर्यो है त। यो त घट्या हो नि त हो। यति गरिसकेपछि अब हामीले ब्यालेन्स गर्नु पर्यो। अनि जति पनि ब्यालेन्स बाँकी रहन्छ त्यसलाई चाहिँ डिसेम्बर 30 मा चाहिँ बाई ब्यालेन्स सिडी भनेर चाहिँ ब्यालेन्स गरिदिनु पर्यो है त। यहाँ चाहिँ हामीले क्यास र ब्याङ्क दुइटै ब्यालेन्स गर्नुपर्छ है। डिस्काउन्ट भयो भने मात्र ब्यालेन्स नगर्ने हो, नत्र चाहिँ हामीले क्यास पनि ब्यालेन्स गर्नुपर्छ र ब्याङ्क पनि ब्यालेन्स गरेर राख्नुपर्छ है त। अनि जति ब्यालेन्स गरे अमाउन्ट छ त्यतिलाई चाहिँ अर्को मन्थको फर्स्टमा चाहिँ ट्रान्सफर गरिदिनुपर्छ है त, ब्यालेन्स बिडी भनेर है। यसरी चाहिँ हामीले क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम बनाउँछौँ है त। अब यो भिडियोमा हामीले के पढ्यौँ? डबल कोलम क्यास बुकमा के पर्दो रहेछ भनेर पढ्यौँ। डबल कोलम क्यास बुक भने के रहेछ भनेर पढ्यौँ हो। र त्यसको टाइप्सहरू चाहिँ कसरी गर्छौँ, हामीले कसरी रेकर्ड गर्छौँ भनेर पढ्यौँ है त। अब यसभन्दा पछिको भिडियोमा चाहिँ हामीले ट्रिपल कोलम क्यास बुक भने के हो, त्यो चाहिँ कसरी गरिन्छ भनेर चाहिँ पढ्छौँ है त। आजको लागि चाहिँ यति नै। धन्यवाद।